चाहिँ इरिगेसन गर्नको निम्ति डिजल जेनेरेटिङ सेटहरू चलाउनु पर्छ, त्यसमा पनि त्यो इन्धनहरू नै चाहिन्छ। तसर्थ यो पनि चाहिँ घटाइयोस् भनेर म चाहिँ मेरो आफ्नो संशोधन प्रस्ताव राखेको छु। अब आयो चाहिँ आयकरको कुरा। आज कर्मचारीहरू सबैको विभिन्न आयहरू भत्ताहरू सबै घटाइदिएको छ। नेपाल सरकारका कर्मचारीहरूको आयहरू घटेपछि अटोमेटिकल्ली चाहिँ प्राइभेट सेक्टरको कर्मचारीहरूको पनि आयमा के घट्न जान्छ। अहिलेको जुन परिस्थिति छ त्यसले गर्दा सबै कर्मचारीहरूको चाहिँ पर्चेजिङ पावर, खरिद गर्न सक्ने क्षमता पनि घट्दै गइरहेको छ। तसर्थ चाहिँ यो जुन थ्रेसहोल्ड छ 4.5 लाखबाट 6.5 लाखसम्म चाहिँ आयकर नलाग्ने व्यवस्था होस् भन्ने मैले आफ्नो संशोधन प्रस्ताव राखेको छु। त्यस्तै गरी अर्को धेरै इम्पोर्टेन्ट कुरा चाहिँ भन्सारको कुरामा चैत्र 24 गते गजेटमा आएको छ। गजेटमा आउँदाखेरि मरिच, केराउ, छोकडा, सुपारी जस्तो चाहिँ इम्पोर्टको निम्ति ब्यान गरेको छ र $50,000 भन्दा महँगो गाडीहरू चाहिँ म 1 मिनेटमा सिद्धिहाल्छु गरेको छ भनेदेखि यहाँ धेरै विलासी सामानहरू आउँछ, कस्मेटिक्सहरू आउँछ, तपाईँको विलासी खानेकुरा प्याकेट फुड्सहरू ठुल्ठुला देशहरूबाट आउँछन्। विभिन्न ठाउँबाट चाहिँ हामीका फलफुलहरू, फिजीदेखि फलफुलहरू आउँछ। यी सबै चिज बन्देज होस् 1 वर्षको लागि, केही समयको लागि होइन। गाडी जुन एलसी खोलिसकेको छ, जुन ट्रान्जिटमा छ, जुन स्टकमा छ, त्यो सबै चिजहरूलाई आउनु दिएन, बाँकी चाहिँ सबै चाहिँ बन्देज होस् भनिकन मैले संशोधन प्रस्ताव राखेको छु। तसर्थ सम्मान्य सभामुख मार्फत अर्थमन्त्रीज्यूलाई जनताको हित, जनताको प्रोटेक्सन र जनताको आवाजलाई सुनिदिनु भनिकन यो आर्थिक विधेयकमा संशोधन गरिदिनु म विशेष अनुरोध गर्दछु। धन्यवाद। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सजिलोको लागि सभामुखको डायरसँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 3 मिनेटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राखिसक्नु पर्नेछ। सर्वप्रथम माननीय श्री मिनेन्द्र प्रसाद रिजाल। सम्माननीय सभामुख महोदय, वास्तवमा यो राजस्व विधेयक बारेमा छलफल गर्नु औचित्यहीन छ। मैले अस्ति सैद्धान्तिक छलफलको बेलामा राखेका कुराहरू दोहोऱ्याउन चाहन्न, तर यति कुरा चाहिँ थप भन्छु कि अस्ति मैले जेठ 23 गतेको आँकडा प्रस्तुत गरेका थिएँ। अहिले जेठ 31 गते, जेठ 23 गते आम्दानी र खर्चमा 145 अर्बको ग्याप थियो। आज 8 दिनपछि त्यो ग्याप 176 अर्ब पुगेको छ। असार मसान्तसम्म पुग्दाखेरि के हुने हो टुङ्गो छैन। अर्थतन्त्र यति अत्यन्त कठिन अवस्थामा छ। मैले फेरि पनि गम्भीरतापूर्वक भन्छु, अर्थमन्त्रीज्यू इमान्दारिताका साथ उभिएर कठिनाइमा छौँ। पुरै संसद एक ठाउँमा उभिनु पर्ने छ। आउने वर्ष एक ठाउँमा उभिएर यो सङ्कटबाट पार लगाउँ भन्नुभयो भने अनि बल्ल हामी सबै बजेटका सबै विषयमा छलफल गर्दाखेरि उचित हुन्छ भन्ने लाग्छ। त्यो दोहोऱ्याउन चाहन्छु। हाम्रो राजस्वको एस्टिमेट कसरी प्रस्तुत भएको छ अर्को चिन्ता लाग्दो कुरा हो। सबै राजस्व अर्को वर्षको उठाउने कुरामा एउटा अङ्क समात्या छ, एउटा पर्सेन्टेज समात्या छ। अनि 2075-76 को यथार्थमा कर 24% अनि आय, मुनाफा र पुँजीगत लाभ, पुँजीगत करसँग जोडिएका जति सबै विषयमा 22.7 अनि वस्तु र सेवामा लाग्ने आधारित करमा सबैमा 25% अनि वैदेशिक व्यापारमा सबैमा 24.4%। यो हद भयो, यो हद भयो। अब यो वर्षको अन्तिमसम्म कति उठ्छ भन्दाखेरि पहिले बजेटमा लेखेको शीर्षकबाट हरेकमा मैले अस्ति पनि भने 25.6% घटाएर संशोधित अनुमान राखेको छ। अर्थमन्त्रालयले के गरेर बसाएको छ? पोहोर साल यस्तै गर्यो। हामीले भन्यौँ बजेटको अनुसूची 1 ठिक भएन, 2 ठिक भएन अनि करेक्सनहरू दियौँ। करेक्सन सबै दिएपछि सरकारले पछि अर्को बजेट प्रस्तुत गर्यो। अब
अघिल्लो वर्ष जसरी अर्थ मन्त्रालयले देखिया थियो एउटा बजेटको किताबबाट अर्को बजेटको किताबमा पुग्नु परेको थियो, यो पालि त के भन्दाखेरि छन् सप्रिने बाटो छैन अर्थ मन्त्रालयको। यसरी नसप्रिएको अर्थ मन्त्रालयले कसरी मुलुकको यो कठिनाइमा अर्थमन्त्रीजीलाई मद्दत गर्न सक्छ मैले बुझ्न सकेको छैन। त्यस्तै मैले अघिल्लो छलफलमा पनि भनेको थिएँ, ग्रिन इकोनोमीको कुरा अनि कर उठाउन सजिलो हुने ठाउँमा आइटिडिएफ अथवा फ्युल लेभीमा ज्यादै भर पर्ने कुराले धेरै मद्दत गर्छ जस्तो लाग्दैन मलाई। आयकर का दरहरूका लागि यसलाई स्वच्छ, उत्तरदायी र अपचलनबाट बाहिर पुर्याउनको लागि, जोगाउनको लागि हरेक व्यक्तिको अहिले प्यान छँदैछ। त्यो प्यान अनुसार त्यो मान्छेको कति कर हरेक वर्ष झिक्यो, कुन कुन स्रोतबाट झिक्यो एउटा ठाउँमा आइपुगोस् र त्यो व्यक्तिले पनि थाहा पाओस् कि तलबबाट कति गयो, ब्याजबाट कति गयो, लाभांशबाट कति गयो, अनुकामबाट कति गयो, अनि अन्तिममा त्यो रेकर्डको आधारबाट उसले आफ्ना कर तिर्ने काम पनि सजिलो होस्। कर तिर्ने काम नै हामीले कठिनाइपूर्ण बनाएको छौँ, पारदर्शी पनि छैन, कर तिर्न चाहने मान्छेको लागि पनि त्यो कठिनाइपूर्ण छ। त्यसैले त्यो सुधार गरौँ भन्ने मेरो अनुरोध छ। यो नगरिकन योपालि राजस्व बारेमा गरेको हाम्रो छलफल, बजेटमा गरेको छलफल एकदमै एकदमै सतही हुन्छ। सतही छलफल नगरौँ, असाध्यै ठुलो कठिनाइमा छौँ, अर्थतन्त्र कठिनाइमा छ। त्यो कठिनाइबाट उम्कने बाटोमा गम्भीरतापूर्वक लागौँ, यही अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। माननीय श्री भरत कुमार शाह। सम्मान्य सभामुख महोदय, मौद्रिक नीतिको कुरा गर्दाखेरि आजसम्म आएको छैन, तर मौद्रिक नीति आउँदाखेरि सुझाव स्वरूप भनौँ केही ध्यान दिनुपर्ने छ। विशेष गरेर उद्योगहरू, व्यापारहरूको स्थिति खराब छ, त्यसमा ब्याजहरूको बारेमा उनीहरूको ध्यान दिइयोस्। र विशेष गरेर अहिले हाम्रो ब्याङ्कहरूको स्पेड रेट हाई छ, 5% करिब छ, त्यसलाई 3-3.5%मा झारियोस् भन्ने कुरा मैले यहाँ निवेदन गरेँ। र अर्को कर्पोरेट ट्याक्सको कुरा गर्दाखेरि पनि कर्पोरेट ट्याक्स घटाइयोस्, 30% का चान्स हुन्छ। अहिले के छ भने चीनबाट धेरै उद्योगहरू उठेका छन्, किनभने अमेरिकामा त्यसको ट्याक्सहरू बढाइदिएको हुनाले र अन्यत्र सर्न खोजेका छन्। भारतहरूमा कर्पोरेट ट्याक्स घटाएर 20% ल्याएको अवस्था छ र साथै श्रम कानुनहरू पनि धेरै सुधार गरेको अवस्था छ। त्यसलाई पनि हामीहरूले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा, मैले अरू कुरा गर्दा ट्याक्सका दरबन्दी कुरा गर्दाखेरि सबै पहिले पनि भइआएका कुराहरू हुन्। विशेष गरेर यो बिजुलीको कार्यको कुराको ट्याक्स जो बढाइएको छ त्यसलाई फिर्ता लियोस् भन्ने कुराहरू मैले यहाँ निवेदन गरेँ। र अर्को इन्डेक्सन चुलोको 5% छ, पहिले 1% त्यसलाई पनि घटाइयोस् र मलको 5% त्यसलाई पनि घटायो। रेफ्रिजरेटरमा पहिले 15% थियो, यसपटक 20% गरेको छ, किनभने यसमा धेरै तस्करी हुने हो। यो धेरै तस्करी हुने भ्याउना 2000-3000 मेरो रेफ्रिजरेटर पारिबाट बोकेर ल्याइदिन्छन् वर्गीयहरूले, त्यसकारण यसमा धेरै भन्सारहरू हुँदैन र यसमा पनि विचार गरियोस् भन्ने कुराहरू मैले निवेदन गरेँ। र चुरा टिका पोतेमा पहिले 15% थियो, यसपटक 20% गरिएको छ। यो किन गरिएको म यहाँ निवेदन गर्न चाहन्छु। यहाँमा पनि 10% थियो, यसपटक 15% गरिएको छ। र फेभिकोलमा पनि 15%बाट 20% गरेको छ। यो किनभने विशेष गरी निर्माणमा लाग्ने हो, यो पनि उचित होइन। डोरी जो निर्माणमा समाजमा प्रयोग हुने थियो, अहिले पहिले 10% थियो, अहिले 25% गरिएको छ। इन्धनमा 10% थप 10 रुपियाँ प्रति लिटर थप लगाइएको छ। र के अरे चलचित्रमा बजेट भनेको छ हामीले धेरै सुविधा दिएका छौँ, तर यहाँ दरबन्दी भन्दाखेरि पहिले चलचित्र सामग्री पहिले 15% थियो, अहिले 30% बढाएर गरिएको छ। र विशेष गरेर चकलेटमा पहिले 40% थियो, घटाएर 30% गरेको छ। यसले करिब 30 करोड 35 करोड राजस्व गुम्न जानेछ। यो किन गरिएको हो, यो औचित्यहीन छ। मैदामा पहिले 15-20% भन्सार थियो, अहिले 15% गरेको छ। यसले मैदा मिलहरू बन्द हुने सम्भावना रहन्छ, किन गहुँको उसको र मेटेरियलमा के अरे 9% गहुँको भन्सार गरिएको छ। यो उचित छैन। र सुती कपडाहरू अन्डरवेट विशेष गरेर गन्जीहरूमा पहिले 20% थियो, 15% गरेको छ। किन यो घटाउन जरुरी थियो भन्ने कुरा। र इलेक्ट्रिकहरू उपकरण र पाठ पूर्जामा पनि 15% थियो, अहिले 5% गरेको छ। यसबाट पारीबाट के छन् भने पाठ पूर्जा ल्याएर यहाँ नटबोल्टबाट कसेर यहाँ सामग्रीहरू बेच्ने सम्भावना बढिरहन्छ। यसमा पनि ध्यान दियोस् भन्ने कुराहरू मैले निवेदन गर्ने। पहिले गरी अर्को टिभीमा पहिले के थियो भने प्रति इन्चका दरले पहिले भन्सार लाग्थ्यो। यसपटक के गरिएको छ भने 10% अन्तशुल्क, 20%
30% भन्सार र 13% भ्याट लाग्छ, जसले गर्दाखेरि ठुला टिभी ल्याउने जसले 40-50 इन्चको टिभी ल्याउँछन् उनलाई फाइदा छ, जो गरिब छन् 10-15-12 इन्चको टिभी ल्याउँछन् तिनीहरूलाई पनि त्यही दर लगाएर उनलाई मार पारिएको छ। यो अन्यायपूर्ण छ, यसमा विचार गरियोस् भन्ने कुराहरू मैले यहाँ निवेदन गर्न चाहे। र साथसाथै यो हुन त सामान्य कुरा धेरै चिजमा बढाएको छ, मासु मासुमा बढाएको छ, आँप अङ्गुर खजुरमा पनि 5% लगाइएको छ, धेरैमा भन्सारहरू लगाइएको छ, खाद्यान्न चिजहरूमा पनि धेरै लगाए उनीहरूले मैले सिद्ध्याएँ महोदय। त्यसकारण विशेष गरेर यो के अरे अनुचित तरिकाले जो भन्सार लगेका छन् तिनी घटाइयोस् र विशेष गरेर बिजुलीको गाडीमा यो कुनै पनि कुराबाट हामी औचित्य पुष्टि गर्न सक्दैनौँ, यसमा फिर्ता लिइयोस् भन्ने कुरा र साथै माइक्रो फाइनान्सहरू गाउँमा लगानी गरेका छन्, जसको बिना धितो लगानी गरेका छन्, सबको डुबिसकेको छ पैसा र तिनीहरूलाई पनि यो मौद्रिक नीतिमा ध्यान दिइयोस् भन्ने कुरा मैले अर्थमन्त्रीसँग निवेदन गरेँ। धन्यवाद। माननीय श्री देवेन्द्र राज कणेल। सामान्य सभाको मुद्दा आर्थिक विधेयक 2077 मा जुन संशोधन राखियो र यो अहिलेको बजेटको सम्बन्धमा मैले पटक यही सदनमा धेरै कुरा उठाइसकेँ, चाहे कृषिका क्षेत्रमा होस् या विभिन्न किसिमले या इलेक्ट्रिक भेहिकलको बारेमा होस्, जुन किसिमले करहरू लगाइयो या जुन किसिमले छुट दिनुपर्ने थियो त्यो हुन सकेन। म त्यसलाई दोहोऱ्याउन चाहन्न। आज मात्रै अहिले भर्खर मैले यो नेपाल लाइभ भनेको यो अटो गाडीहरूको समाचार लेख्ने एउटा मुखपत्र टाइप हो, त्यसमा भर्खर मैले के देखेँ भने यही जेठ 14 गते भन्सार जाँच पास गरेर त्यहाँ जर्मनीको एउटा विलासी कार BMW 7 सिरिज हाइब्रिड कार आयातकर्ताले कानुनमा लाग्ने जुन कर थियो या अन्तःशुल्क भनौँ 80% लाग्छ, त्यसमा उसले 50% छुट गराएर पैठारी गरेको छ, जबकि त्यो छुट प्लग इन हाइब्रिडको लागि थियो। जो प्लग इन हाइब्रिड भनेको इलेक्ट्रिकबाट चल्ने र स्वतः फेरि त्यो ब्याट्री डाउन भएपछि फ्युलबाट त्यसलाई चार्ज गर्ने अनि फेरि ब्याट्रीबाट चल्छ, त्यो प्लग इन हाइब्रिड। तर हाइब्रिड गाडीको लागि छुट थिएन, त्यसैले गर्दा 2076 मङ्सिर 16 गते मन्त्री परिषदले निर्णय गरेर राजपत्रमा प्रकाशित गर्यो कि त्यो हाइब्रिडको लागि छुट होइन। तर अहिले जुन यो BMW गाडी आयो त्यसले भन्सारको लगभग 1,23,14,000 उसले घोषित गरेछ भन्सारमा। त्यसमा अहिले अन्तःशुल्क 76 मङ्सिर 16 गते सरकारले निर्णय गर्ने, राजपत्रमा प्रकाशित गर्ने र त्यो भन्सारको जुन पैठारी भयो गाडी 77 जेठ 14 मा आएको गाडीलाई त्यत्रो छुट दिएर जुन नियम कानुन स्वयंले दिएको छैन, करोडौंको घोटाला यही भयो। ती जुन गाडीहरू पैठारी भइसकेका छन्, जो जसलाई छुट दियो, जुन भन्सारको विपरीत छ, स्वयं यो कानुनको विपरीत छ। अनि म मन्त्रीजीसँग जान्न चाहन्छु, उहाँको नियतमाथि शङ्का होइन, तर यत्रो घोटाला, यत्रो फरक रकमको करोड अर्बौंको घोटाला भइराखेको छ र किन यो कसरी आयो, कसरी यो गाडी पैठारी भयो, त्यसको छानबिन गर्ने कि नगर्ने, दोषी कर्मचारीले कारवाही गर्ने कि नगर्ने, या आफै स्वयं नैतिक हिसाबले जिम्मेवारी लिने कि नलिने, मनमानी आफ्नै किसिमले जति मनलाई छुट दिदिने, जति मनलाई कर लगाइदिने, किसानको ढाड सेक्दिने, यस किसिमका जुन कुराहरू छन्। अब दानाहरूमा भन्सार वृद्धि गर्ने, पशुका दानाहरूलाई चकलेटका कुरा नगरौँ, धेरै भइसक्यो, बढी गुलियो भएपछि तितो हुन्छ। धन्यवाद। माननीय श्री पुष्पा भूषाल गौतम। सम्मानीय सभामुख महोदय, आर्थिक विधेयक 2077 मा माननीय दिव्यमणि राज भण्डारीज्यूले राखेको संशोधनलाई म समर्थन गर्न चाहन्छु। सभामुख महोदय, मलाई लागेको थियो सभामुख महोदय कोरोना भाइरसको
विश्वव्यापी महामारीबाट नेपालको अर्थतन्त्र शिथिल हुँदै गएको र आर्थिक विधेयकले त्यसलाई समृद्धितिर सुखी नेपाली समृद्ध नेपालको नारा दिएर अहिलेको नेपाल कम्युनिस्ट पार्टीको सरकारले आर्थिक विधेयकमा ती पूर्वाधारहरू नेपालका पूर्वाधारहरू जसले मुलुकको आर्थिक समृद्धितिर अगाडि बढाएर नेपाली जनतालाई सुखीको अनुभूति दिन सक्ला भन्ने किसिमको विधेयक लिएर आउने भन्ने हामीले सोचेका थियौँ। तर सरकारले सम्पूर्ण आम नेपाली जनताको आशालाई निराशामा परिवर्तन गरेको छ। सभामुख महोदय, अहिलेको विधेयकमा जुन किसिमबाट महिलाहरूले बढी प्रयोग गर्ने इन्डक्सन सामानहरू चुरीपत्तीहरूमा जुन किसिमबाट ट्याक्सहरू बढाएको छ त्यस आधारमा पनि अहिलेको यो बजेट चाहिँ महिला मैत्री नभएको भन्ने कुरा पनि देखिएको छ भने अर्कोतिर मलाई लाग्छ नेपालको आर्थिक समृद्धिसँग जोडिएको हाइड्रो पावरका कुराहरूलाई पटक्कै सम्बोधन गरेन। इलेक्ट्रिक मोटरहरू जसले नेपालमा भएको हाइड्रो पावरको उत्पादनबाट इलेक्ट्रिक मोटरहरू एउटा आम नेपाली जनता 40% जनसङ्ख्या ओगटेको एउटा युवाले भोलिको सपना देखेको थियो कि नेपालमा बसेर इलेक्ट्रिक मोटर मैले थोरै सानो मात्रामा 20-30 लाखमा किन्ने छु भनेर आफ्नो योजना बनाएको थियो सभामुख महोदय। तर आज त्यो हाइड्रो पावर जुन नेपालमा त्यसको सम्भावना पनि थियो त्यो हाइड्रो पावरबाट मोटर चलाउने किसिमको सपना देखेको युवाहरूको जुन सपना थियो त्यसलाई निराशामा परिणत गर्यो र जुन किसिमबाट इलेक्ट्रिक मोटरमा 10 देखि 50% को ट्याक्स बढाएर सभामुख महोदय यो सर्वहारा सरकारले जुन धनी सामन्तीहरूले मात्रै मोटर किन्ने किसिमबाट जुन किसिमबाट यो ट्याक्सहरू बढाएको थियो यसले एउटा मध्यम परिवारहरू युवाहरूको आशा र भरोसालाई यसले निराशामा परिणत गरेको छ सभामुख महोदय। त्यस्तै किसिमबाट अहिलेको बजेटले एउटा हामी कृषि प्रधान देश भन्छौँ, हामी कृषिमा औद्योगिकरण गर्नु पर्दछ, विदेशमा भएका युवाहरूलाई अब कृषिमा बढीभन्दा बढी आकर्षण गर्नु पर्दछ भनेर हामीले भनिराखेका छौँ। तर अहिले किसिमबाट आर्थिक विधेयकले जुन कृषिमा बाहिरबाट जुन पशुदानाहरूमा जुन ट्याक्सहरू बढाएको छ 5 देखि 9% सम्म ट्याक्सहरू बढाएको छ यसबाट कृषि प्रधान देशले कृषिमा उत्पादनहरू अगाडि बढाउन सक्दैन र यस किसिमको जुन ट्याक्सहरू बढाएर जुन किसिमको आर्थिक विधेयक आएको छ त्यसमा तुरन्त यस्ता किसिमका ट्याक्सहरू घटाउनु जरुरी छ। यो वर्ष घटाउनु पर्नु जरुरी छ किन अहिलेको नेपालको यो वर्षको अर्थतन्त्र अत्यन्त नकारात्मकतिर गइराखेको सङ्केतहरू देखा परिराखेको छ। त्यही भएर नेपालमै भएका हाइड्रो पावरको उत्पादनको लागि कृषि प्रधान देशलाई अझै उन्मुख बनाउनको लागि यस्ता किसिमका नकारात्मक ट्याक्सहरूलाई तुरन्त घटाएर नेपालमै भएका यस्ता पूर्वाधारहरूलाई अझै उत्साहपूर्ण ढङ्गबाट अगाडि बढाउनको लागि यस्ता किसिमका जुन अनावश्यक ट्याक्सहरू बढाएर जुन किसिमबाट सरकारले यो करको बोझ र यसको मूल्य नेपाली जनताले चुकाउनु पर्ने किसिमको जुन गएको छ यसलाई तत्काल हटाओस्। र म फेरि पनि अनुरोध गर्न चाहन्छु नेपालमा 2% मात्रै कर्मचारीहरू सरकारमा आबद्ध छन्। अरू ती कर्मचारीहरूको भत्ताहरूलाई जुन किसिमबाट कटौती गरेको छ सभामुख महोदय म एक लाइनमा मात्रै निवेदन गर्न चाहन्छु, हामी यदि यो सरकारले सुशासन खोजेको छ भने भ्रष्टाचार मुक्त समाज खोजेको छ भने सभामुख महोदय मलेसिया र बङ्गलादेशको मोडल लिनु पर्यो जहाँ कर्मचारीको तलब बढाउने तर भ्रष्टाचार गर्न पाइँदैन भनेर कडा कानुन बनायो भने मात्र मुलुक समृद्धितिर सुशासनतिर अगाडि बढाउन सक्छ। तर अहिलेको जुन किसिमबाट 2% कर्मचारीको तलब भत्ता कटेर मुलुकमा सुशासन र भ्रष्टाचार मुक्त हुन सक्दैन त्यसतर्फ पनि ध्यान दिनको लागि म गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, आर्थिक विधेयकको प्रस्तावमा भाग लिनुहुने र संशोधन प्रस्ताव राख्नुहुने मान्य सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। धेरै राम्रा सुझावहरू आएका छन्, त्यसलाई ग्रहण गर्ने हो। केही कुराहरू मात्रै म स्पष्ट गर्न चाहन्छु। राजस्वका उद्देश्यको बारेमा धेरै लामो चर्चा नगरौँ, 3-4 कुरा मैले भन्नै पर्ने हुन्छ। पहिलो कुरो, राजस्व प्रणाली अनुमान योग्य र व्यवसायलाई लगानी मैत्री हुनै पर्यो। दोस्रो, हाम्रो आन्तरिक उत्पादन खास गरी औद्योगिक उत्पादनलाई संरक्षण दिने हुनै पर्यो।
तेस्रो चाहिँ उपभोक्ताहरूको लागि पनि अत्याधिक मार नपर्ने किसिमको भन्सार प्रणाली र कर प्रणाली हुनै पर्यो। भन्सारका दरहरू अन्तर्राष्ट्रिय व्यापारको सिद्धान्तबाट पनि गाइड हुन्छन्। अन्तःशुल्क सामान्यतः त्यस्ता वस्तुहरूमा लगाइन्छन् जुन वस्तुहरूलाई हामीले त्यति धेरै उत्पादन र उपभोगलाई प्रोत्साहित गर्दैनौँ। मूल्यवृद्धि करको एउटा निश्चित सिद्धान्त छ, त्यसै सिद्धान्तको आधारबाट लगाइन्छ। आयकरका दरहरू सालसालै परिवर्तन गर्नु उपयुक्त हुँदैन, कर्पोरेट ट्याक्स लगायतका कुराहरू। त्यसो हुनाले म मान्य सदस्यज्यूहरूलाई सामान्य सभा मुखज्यू मार्फत के अनुरोध गर्न चाहन्छु भने हामीले 2061 सालपछि मूल्यवृद्धि कर परिवर्तन गरेका छैनौँ। आयकरका दरहरू हाम्रा अरू कानुनमा औद्योगिक व्यवसाय ऐन, विदेशी लगानी प्रविधि हस्तान्तरण ऐन, सार्वजनिक निजी लगानी सम्बन्धी ऐन, सहकारी ऐन लगायतका ऐनहरूमा भएका व्यवस्थालाई सम्बोधन गर्ने गरी करका दरहरू व्यवस्थापन गरिएका छन्। तिनै कुराहरू आर्थिक विधेयकमा उल्लेख भएका हुन्। राजस्वको स्थिति अप्ठ्यारो छ, यसलाई स्वीकार गर्नलाई तथ्याङ्क स्वीकार गर्ने हामीले नै सार्वजनिक गरेको तथ्याङ्क हो, त्यो स्वीकार गर्ने के तथ्याङ्क तिनै हुन्, यही हो वास्तविकता। अहिले हामीले दैनिक जति राजस्व उठाउँछौँ त्यो राजस्वले हाम्रो दैनिक खर्च धान्ने स्थिति छैन। मैले जेठ महिनाको मोटामोटी आङ्कलन गर्दै गर्दा हाम्रो मासिक 40 अर्ब अनिवार्य दायित्वमा खर्च हुन्छ र मासिक रूपमा भन्सारबाट औसत 15 अर्ब जति उठ्छ र केही अर्ब रुपियाँ आन्तरिक राजस्वबाट उठ्छ, जसले गर्दाखेरि हामी चालु खर्चलाई अनिवार्य दायित्वलाई पुरा गर्नलाई हामीले थप प्रयास गर्नुपर्ने भएको छ। त्यो प्रयासहरू भनेका हाम्रा कतिपय कोषहरू जो हामी सरकारकै राजस्वका नीति डाइभर्सनबाट, ट्याक्सका चाहिँ हाम्रा दरबन्दीहरू डाइभर्सनबाट गएर खडा भएका कोषहरू छन्। त्यसरी सिर्जना भएका रोयल्टीहरू छन्। त्यस्ता रोयल्टीहरू पनि हामीले अहिले कानुनसम्मत ढङ्गले राजस्वमा दाखिला गर्ने कुरा गरेका छौँ। यसभन्दा अघिल्लो बैठकमा एकजना मान्य सदस्यज्यूले दूरसञ्चार कोषको प्रसङ्ग उठाउनु भएको थियो, त्यसमा मैले जोड्न चाहेको हो। ग्रामीण दूरसञ्चार कोषको रकम हामीले मैले अर्थ मन्त्रालयमा राजस्वमा दाखिल गरेको छैन, तर अरू किसिमका रोयल्टीहरू जो सरकारको नियमित राजस्व खातामा जम्मा हुनुपर्ने हो, त्यो पैसा सम्बन्धित दूरसञ्चार प्राधिकरणलाई आफ्नो विकास निर्माणसँग सम्बन्धित काम दायित्वहरू पुरा गर्ने र चाहिँ यदि पुरा भएन भने त्यो दायित्व सरकारले बेहोर्ने र त्यो बराबरको निकासा दिने शर्तमा त्यो परिचालन गरिएको छ। र अरू कतिपय कोषहरू जुन निष्क्रिय छन् र मुद्दती खातामा सरकारको राजस्वबाट उठेको पैसा चाहिँ मुद्दती खातामा बस्ने र सरकारले आन्तरिक ऋण लिनुपर्ने यो स्थिति अन्त्य गर्नुपर्ने पनि छ। त्यसकारणले केही कोषहरू राजस्वमा बाँधिएको मैले त्यो अघिल्लो चोटि भन्न छुटेको हुनाले मैले त्यसलाई स्पष्ट गर्न चाहेँ। अब केही व्यावसायिक वातावरण खुकुलो भएको छ। कोरोनाको जोखिमबारे हामी छुट्टै छलफल गरौँ, तर केही हदसम्म व्यावसायिक वातावरण खुकुलो भइरहँदा क्रियाकलापहरू केही मात्रामा, केही नभए पनि आन्तरिक व्यापार क्रमशः विस्तारित हुँदै जाने स्थिति छ र भन्सार पनि र खास गरी आयात पनि क्रमशः पुरानै सामान्य अवस्थामा फर्किने अवस्थातर्फ जाँदैछ। हामीलाई केही समय खास गरी वैशाख महिनाको अत्यन्त कठोर लकडाउन र जेठ महिनासम्म त्यसको निरन्तरताले अलिकति असर गरेको। अब असारमा क्रमशः केही हाम्रा दायित्वहरू हामीले पाउने राजस्वहरू असुल भएर हामी कमसेकम एउटा सहज अवस्थामा पुग्छौँ भन्ने अनुमान छ। र हामीले अब गर्नुपर्ने कुरा चाहिँ सङ्क्रमण जोखिमलाई न्यूनीकरण गर्दै व्यवसायलाई सुचारू रूपले अघि बढाउने नै हो। अहिलेको विश्वव्यापी अभ्यास त्यही हो, हामी त्यसरी नै अघि बढ्नुपर्छ। यसमा हामी सबै मिलेरै अघि बढ्नुपर्छ, यसमा कोही एक्लै हिँड्ने भन्ने कुरो भएन। अहिले हामीले मिलेरै जाने धेरै अभ्यास यही संसदबाट गरिसकेका छौँ। आर्थिक अवस्थाको बारेमा, कोरोनाको बारेमा धेरै अवस्थामा के सत्तापक्ष के प्रतिपक्ष सबै मान्य सदस्यज्यूहरूले दिनुभएका राय सल्लाह सुझावहरू लिएरै अर्थ मन्त्रालय अघि बढ्ने हो। यस विषयमा म मान्य सदस्यज्यूलाई आश्वस्त तुल्याउन चाहन्छु। अब अर्को वर्षको अनुमानित राजस्वमा हामीले अहिले नै यति उठ्छ उठ्दैन भनेर अनुमान नगरौँ। त्यो उठाउनको लागि चाहिने सबै पूर्वाधारहरू, त्यसको लागि चाहिने सबै तयारीहरू, राजस्वका सबै अवयवहरूलाई बलियो बनाउने कुराहरू गरौँ र हेर्दै जाउँ हामी कति हदसम्म व्यवसायलाई सहज अवस्थामा फर्काउन सक्छौँ।
त्यसैले नै हाम्रो राजस्व कति उठ्न सक्छ भन्ने कुरा तय गर्छ। यी दुईटा कुरालाई हामीले बेग्ला बेग्लै हेरेर अनुमान गर्न सक्दैनौँ। त्यसो हुनाले हाम्रो आर्थिक क्रियाकलापलाई सहज गर्दै जाने कुराहरू, कोरोना सङ्क्रमण जोखिम न्यून गर्दै जाने कुराहरू र आर्थिक क्रियाकलापलाई सहज अवस्थामा ल्याएपछि राजस्वको सामान्य वृद्धिमा पुग्ने कुराहरू सँगसँगै जान्छन् भन्ने मैले विश्वास लिएको छु। एउटा विषय योभन्दा अगाडि पनि संसदमै उठेको विषय हो, यो सिङ्गल ट्याक्स पेयरको कुरा। एउटा करदाताको एउटा आफ्नै ट्याक्स पेयर नम्बर होस्, जसको कारणबाट मैले समग्र क्षेत्रमा कति कर तिरेँ, व्यापार गरेको कर कति तिरेँ, आएको कर कति तिरेँ, अथवा म व्यापारी अरू व्यवसाय पनि गर्छु भने त्यो कति गर्ने, त्यसको हामीले तयारी गरिरहेका छौँ। अलिकति यो कम्प्लिकेटेड जटिल पनि विषय भएको हुनाले अहिले नै बजेटमा यसलाई अघि बढाउने भएर भनिएन, तर आन्तरिक गृह कार्य यसमा सरकार अघि बढिरहेको छ। केही अनुमानको विषयमा पनि प्रसङ्ग उठाउनु भएको छ। केही अनुमान गर्दाखेरि एउटा बेसिस एउटा 80% बढ्ला भन्ने लिएको हुन्छ। अहिले अब त्योभन्दा वैज्ञानिक विधिबाट जाउँला। मान्य सदस्यज्यूको त्यो सुझावलाई मैले सहर्ष चाहिँ स्वीकार गरेको छु। अझ हामी अब्जेक्टिभ वस्तुवादी भएर अझ हामी निश्चित प्रक्षेपणका आधारहरू तय गरेर जानुपर्छ। त्यसमा त्यसलाई मैले यहाँ नोट गरेको छु। त्यसपछि यो आर्थिक विधेयककै सन्दर्भमा मौद्रिक क्षेत्रको विषय पनि उठेको छ, ब्याङ्कहरूको स्प्रेड घटाउँदै जाने भन्ने। स्वाभाविक रूपमा ब्याङ्कहरूलाई सामान्य नाफाको अवस्थामा राखेर अस्वाभाविक नाफाको स्थितिबाट अहिले चाहिँ हामी ब्याङ्कहरू जान खोज्यो भने उद्योगहरू मर्छ र त्यसपछि ब्याङ्कहरू पनि अप्ठ्यारोमा पर्छ। यो कुरा मैले बारम्बार भन्दै आएको छु र धेरै पहिलेदेखि भन्दै आएको। त्यो हिसाबले स्प्रेड क्रमशः घट्दैछ। कुनै बेला 8-9% स्प्रेड अहिले 5% भन्दा तल छ र यसलाई यो असार मसान्तभित्रमा 4% ल्याउने भन्ने राष्ट्र ब्याङ्कको योजना छँदैछ। आगामी दिनमा मौद्रिक नीति मार्फत त्यो सरकारले र राष्ट्र ब्याङ्कले गर्ने नै छ। अब कर्पोरेट ट्याक्स घटाउने भन्ने सन्दर्भमा यो हाम्रो एउटा राम्रो सुझाव हो। अहिले हामी कर्पोरेट ट्याक्सको मामलामा दक्षिण एसियामा प्रतिस्पर्धी नै छौँ। खास गरी म्यानुफ्याक्चरिङहरूले इफेक्टिभली 20% कर्पोरेट ट्याक्स तिर्नुहुन्छ, अरूले 25% र कतिले सरचार्ज तिर्नुहुन्छ। कोभिडको सन्दर्भमा विदेशी लगानी भित्राउन केही छिमेकी मुलुकहरूले कर्पोरेट ट्याक्स डाउनवर्ड रिभिजन गर्नुभएको छ। त्यसमा आगामी दिनमा सरकारले त्यस आधारबाट कति हामी घटाउन सक्छौँ छलफल गर्न सकिन्छ। यो एउटा सैद्धान्तिक विषय हो। विद्युतीय गाडीको बारेमा मैले भनिहालेँ। यसमा मैले धेरै बहस गर्नु उपयुक्त छैन। प्रदूषण घटाउनुपर्छ हामीलाई, ठिक हो। हामीलाई फोसिल फ्युलको भन्दा हाम्रै आफ्नो उत्पादन विद्युत खपत गराउनुपर्छ, त्यो ठिक हो। त्यसै भएर सार्वजनिक सवारीको साधनलाई नै विद्युतीय गाडीलाई प्रोत्साहित गरौँ, निजी र अलिकति महँगा गाडीहरूलाई निरुत्साहित गरौँ भन्ने नै यसको उद्देश्य हो। तर पनि सर्वसाधारणले यदि विद्युतीय गाडीहरू ल्याउने कुराहरू अप्ठ्यारो पर्यो, मान्य सदस्यज्यूहरूले जो सुझाव दिनुभएको छ ती मननीय छन्, त्यसलाई पनि मैले नोट गरेको छु। त्यसै गरी अरू कतिपय यो सन्दर्भमा आफ्नै उत्पादन बढाउनु पर्यो भन्नुभएको छ। राजस्व नीतिको उद्देश्य पनि त्यही नै हो। विद्युतीय गाडीको हकमा पनि केही हदसम्म त्यो हो। विद्युतीय गाडी उत्पादन गर्छौँ नेपालमा, केही संरक्षण हामीलाई चाहियो भनेर लगानीकर्ताहरू आउनु पनि भएको छ, कोही लगानी मोडमा दर्ता पनि हुनुभएको छ। अब हामीले निश्चित तहको संरक्षण दिएनौँ भने इन्डक्सन चुलो, विद्युतीय गाडी त के इन्डक्सन चुलो पनि हामीले यहाँ उत्पादन गर्न सक्दैनौँ। त्यसो भएको हुनाले फर्निचरको कुरा पनि त्यही हो। अब हामी आन्तरिक रूपमा काठ उत्पादन गर्ने भन्छौँ र अनि आयातित फर्निचरलाई हामी अलिकति निरुत्साहित गरौँ भन्दाखेरि फेरि यो कुन सिद्धान्तबाट भन्ने प्रसङ्ग पनि उठाउनु भएको छ। कतिपय अन्तशुल्कको मानेमा सिद्धान्त भन्दा पनि साफ्टा, WTO र कतिपय चाहिँ औद्योगिक संरक्षणका नियमले नदिने कुराहरू मिलाउनको लागि अन्तशुल्क राखिएको विषय छ। यो खास गरी करका नियम भन्दा पनि करका दरहरूलाई व्यवस्थित गर्न गरिएको व्यवस्था हो। यो कुरा यी सबै विद्युतीय सामानहरूमा पनि लागू हुन्छ। त्यसपछि यो खाद्य वस्तुहरूको सन्दर्भमा प्रसङ्ग उठेको छ। एउटा प्रसङ्ग चाहिँ खाद्य वस्तुहरू खास गरी गहुँ, धान, चामल अथवा त्यसपछि कृषि बिउ बिजन, रासायनिक मलको सन्दर्भमा उठेको छ। सामान्य सभामुख महोदय, म फेरि पनि दोहोऱ्याउँछु, कृषकले प्रयोग गर्ने रासायनिक मलको भन्सार बढेको छैन। औद्योगिक प्रतिष्ठानहरूले औद्योगिक प्रयोजनको लागि प्रयोग गर्ने रासायनिक मल कुनै केमिकलको रूपमा प्रयोग गर्नेको मात्रै बढेको, त्यो छैन। बिउ बिजनहरू
बिउ बिजनहरू 1%कै भन्सार दरमा ल्याउन पाइन्छ। बरु एउटा विषय अलि कम्प्लिकेटेड विषय मैले आफैले पनि यसमा छलफल गर्न चाहेको विषय के हो भने कृषि तथा पशुपक्षी मन्त्रालयको सिफारिसमा भन्ने कुराहरू हामीले राख्नु पर्यो। तर यो नराख्दा के हुन्थ्यो भनिरहँदाखेरि कमर्सियल बिउहरू आउने, कृषकहरूले चाहिँ बाली लगाउने, पछि बाली नहुने र मर्कामा पर्ने। त्यसकारण गुणस्तर त काहीँ न काहीँ बिउ जस्तो कुरामा चाहिँ त्यो गुणस्तर कायम गर्नु राम्रो हुन्छ भनेर त्यो सिफारिसको प्रक्रिया गरिएको छ। मलाई लाग्छ अब क्रमशः त्यो चाहिँ प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्दै जाँदाखेरि त्यो ठिक हुन्छ भन्ने मलाई लाग्छ। त्यसपछि गएर एकजना मान्य सदस्यज्यूले एक दिनको एउटा गाडीको आयातको सन्दर्भमा भन्नुभयो। त्यो एउटा मानवीय त्रुटिले भएको रहेछ, त्यो सच्याइसकेको छ र उसले तिर्नुपर्ने राजस्व तिरेर नै त्यो सबै क्लियर भइसकेको स्थिति छ। मान्य सदस्यज्यूलाई प्रसङ्ग उठाउनु भएकोमा म धन्यवाद पनि दिन चाहन्छु। यति भनेर मान्य सदस्यज्यूहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। मान्य सदस्यहरू, आर्थिक विधेयक 2077 माथिको दफावार छलफल यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब माननीय श्री प्रेम सुवाललाई आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।